नमस्कार। हामी चर्चा गर्दैछौँ समस्याको बारेमा। समस्या के हो? समस्या किन आउँछ त जिन्दगी? र समस्याले हामीलाई केही न केही मोरल ज्ञान दिएर गइरहेको हुन्छ। कति त हामी समस्या आयो त्यो समस्या सल्टाउनमै व्यस्त हुन्छ। तसर्थ समस्या हर कहीँ छ, यो प्रब्लम्स जहाँ कहीँ छ। र त्यो समस्याको बारेमा धेरैले आफ्नो एउटा अवधारणा बनाएका हुन्छन्। तसर्थ समस्या यो प्रब्लम्स कुरा जहिले पनि आउने कुरा हो, जो कोहीलाई पनि आउने कुरा हो। तसर्थ यदि हामीले समस्यालाई अझ गहिरिएर हेर्न सकियो भने पूजनीय गुरुदेव डाक्टर योगी विकासानन्दज्यूले हामीलाई समस्यालाई हेर्ने नजरिया दिनुभएको छ। कुनै समस्या आयो, त्यो समस्यामा %50 मेरो गल्ती हुन्छ। मेरो घरमा कुनै समस्या आयो भने र 50% मेरो परिवारका अन्य सदस्यहरूको दोष हुन्छ। यानी कि गुरुदेवले यसलाई युनिभर्सल ल भनेर भन्नुभएको छ, युनिभर्सल रुल भन्नुभएको छ। यो मेरो मात्रै होइन, यहाँहरू सबैको। गुरुदेवले 1 नम्बरमा के भन्नुभएको छ भने हरेक समस्या, हरेक झगडा, हरेक ठाउँमा समस्या उत्पादन हुनुमा 50% दोष हुन्छ भन्नुभएको छ। जस्तै यसका उदाहरणहरू दिउँ। मेरो सानो बाबुले ग्लास फुटाल्नु, त्यो ग्लास फुटाल्नुमा हामीले हेर्दाखेरि त 100% त्यो बाबुको गल्ती देख्छौँ, त्यो सानो बच्चाको गल्ती देख्छौँ। तर त्यो गिलासलाई मैले त्यो बच्चाले फेला पार्ने ठाउँमा राख्नु मेरो पनि त 50% गल्ती हो। त्यो मैले कहिले देखेँ। त्यस्तै अर्को उदाहरण पेश गरौँ। म बाटोमा हिँडिराखेको थिएँ, गाडीले आएर मलाई चित्दियो, मेरो एउटा खुट्टा फ्र्याक्चर। अब सोझो रूपमा हेर्दाखेरि त, कानुनी रूपमा हेर्दाखेरि त गाडीवालाको गल्ती हो, ड्राइभरको गल्ती हो। तर गुरुदेवको यो युनिभर्सल रुल्स अनुसार हेर्दाखेरि 50% मेरो गल्ती पनि हो, 50% उसको गल्ती। कस्ता कस्ता आन्दोलनहरू भइरहेका हुन्छन्, हजारौँ लाखौँ मान्छे सडकमा जिन्दाबाद र मुर्दाबाद गरिरहेका हुन्छन्। त्यही अवस्थामा गोली चल्छ, बिचरा केही नगरेको झ्यालबाट हेरिरहेको मान्छे गोली लगाएर मरिरहेको हुन्छ, जबकि ढुङ्गा लिएर हिँडेको आन्दोलनकारीहरू मरेका हुन्नन्। अब यहाँ दोष त गोली चलाउनेको हो, झ्यालमा हेर्ने त केही छैन, गल्ती छैन उसको। तर गुरुदेवको यो युनिभर्सल रुल अनुसार के हो त, 50% गोली चलाउनेको हो भने 50% गोली लाग्नेको पनि छ। झ्यालबाट किन हेऱ्यो त? तसर्थ कुनै पनि समस्या आउनुमा 50% दोष हुन्छ। एउटा कोही स्टुडेन्ट स्कुलमा फेल भयो, सोझो हेर्दा 100% त उसको गल्ती हो, तर होइन। त्यहाँ टिचरको पनि गल्ती छ 50%, विद्यार्थीको गल्ती छ 50%, घरमा बाउको 50% गल्ती छ, बाबुआमाको, छोराको 50% गल्ती छ। फेल हुनुमा त बाबुआमाको पनि हात हुन्छ नि, यो हामी हेर्दैनौँ। तसर्थ यो रिभर्स थिङ्किङ
हामीले रिभर्स थिङ्किङमा मैले जे कुरालाई अरूले राम्रो देखिराखेको हुन्छ त्यसलाई मैले नराम्रो देख्नु पर्यो, अरूले त्यसलाई नराम्रो देखेको हुन्छ मैले त्यसलाई राम्रो देख्नु पर्यो। अथवा एउटा व्हाइट एन्ड ब्ल्याक थिङ्किङ भन्ने पनि छ। जस्तै म हिन्दू हो, मैले गाईलाई चाहिँ भगवान् मान्छु, पुज्छु, गाई मेरी माता हो। मैले निबन्ध लेख्नु पऱ्यो भने पनि त्यही लेख्छु, राष्ट्रिय जनावर गाई मेरी माता हुन्, म हिन्दू, हामीले पूजा गर्छौँ, उहाँका हरेक कुरा पूजनीय छन् भने भन्छु भने त्यही गाईलाई गाई मेरो माता हुन् मैले भनिराख्दाखेरि एउटा मुसलमान धर्मकोले गाई मेरो पकवान हो भन्छ, क्रिस्चियनले गाई मेरो पकवान हो भन्छ। किनकि यो व्हाइट र ब्ल्याक थिङ्किङमा जे कुरा पनि जायज हुन्छ। कुनै बाबुआमाले दुष्ट देखेको छोरालाई मेरो लागि राम्रो हुनसक्छ, कुनै राम्रो देखेको छोरीलाई मेरो दृष्टिमा नराम्रो देखिराखेको हुनसक्छु भने त्यहीँबाट समस्या क्रिएट हुन्छ। मान्छेहरू सबै एउटै मेन्टालिटीका हुँदैनन्, कोही अडियो मेन्टालिटीको हुन्छ, कोही भिजुअल मेन्टालिटीको हुन्छ, कोही काइनेस्थेसिस मेन्टालिटीको हुन्छ। उसले हरेक कुरालाई उसले आफ्नो मेन्टालिटीको आधारमा उसले पहिचान गरिराखेको हुन्छ। जस्तै मैले अडिटोरियल मेन्टालिटीको सँग मैले आई लभ यु मात्रै भने पनि उसलाई पुग्छ, किनकि उसको मेन्टालिटी नै त्यही। आई लभ यु भन्ने बित्तिकै उसले कुरा बुझिसकेको हुन्छ भने त्यो भुजल अथवा आई माइन्डेड, त्यसलाई आई माइन्डेड पनि भन्न सक्छौँ हामी। आई माइन्डेडवालाहरूलाई आई लभ यु भनेर पुग्दैन। आई माइन्डेडवालाहरूलाई हामीले के गिफ्ट गरेर दिएर आई लभ यु भने मात्रै उनीहरूले जाने मैले माया दर्शाउँदैछु भन्ने कुरा बुझ्छ। त्यो इयर माइन्डेडवालाहरूले शब्दै चाहिन्छ उनीहरूलाई, आई लभ यु भनेरै शब्द चाहिन्छ, मिठा मिठा गफै गरेर उनीहरूलाई हामीले भन्नुपर्ने हुन्छ। त्यस्तै काइनेस्थेसिस माइन्डेडवालाहरूलाई हामीले घुमाउन लगिने, एकान्त ठाउँमा लैजाने, फुलै फुलको लेकमा लैजाने, त्यस्तो ठाउँमा गयौँ घुम्न गयौँ भने बल्ल त्यहाँ आई लभ यु भनेको उनीहरूलाई सार्थक हुन्छ, उनीहरूले बुझ्छन्। त्यसैले हामीले म्यारिज गर्दाखेरि पनि कस्तो मेन्टालिटीको कस्तो माइन्डेडवाला गर्लफ्रेन्ड हो लाई मैले श्रीमती बनाउनु पर्छ। किनकि म इयर माइन्डेड हो भने मैले इयर माइन्डेडवालै खोज्नु पऱ्यो, यदि म आई माइन्डेड हो भने मैले आई माइन्डेडवालै खोज्नु पऱ्यो, यदि म काइनेस्थेसिस माइन्डेडवाला हो भने मैले त्यस्तै किसिमको खोजेँ भने त्यो घर परिवारमा मैले भनेको कुरा उसले बुझ्ने, उसले भनेको कुरा मैले बुझ्ने, अनि त्यहाँ प्रब्लम्सहरू आउँदैन। धेरैको घरमा समस्या आउनुको कारण आफू र श्रोतापन्न पात्रता छ, उसले दृश्यवालालाई म्यारिज गरिराखेको हुन्छ, अनि कुरा बुझ्दैन। उसलाई त दृश्य भनेर देखाएर उसलाई सम्झाउनु पर्ने हुन्छ, तपाईँको शब्दले कामै गर्दैन। अधिकांशको घरमा झगडा हुने कारण यो। कतिले छोराछोरीलाई समस्या देखेर आफ्नो मेन्टालिटी यदि नेगेटिभ छ भने केही गरेर पनि कुनै पनि कुराहरू राम्रो देखिँदैन। तसर्थ श्रीमान त्यही हो, श्रीमती त्यही हो, गर्लफ्रेन्ड त्यही हो, बोयफ्रेन्ड त्यही हो। हिजो म्यारिज गर्नुभन्दा अगाडि म तिमीलाई आकाशको तारा झारिदिन्छु प्रिय, तिमीलाई मङ्गल ग्रह पनि घुमाउन लैजान्छु भनेर गफ दिनु। जब म्यारिज गरेर ल्यायो अनि त्यही प्रिय राड हुन्छ, पोक्सी हुन्छ, भुजस्ती हुन्छ, किचकन्या हुन्छ भनेपछि
के रहेछ त मान्छे त्यही हो, छोराछोरी त्यही हो, मेरो मनस्थिति ठिक छ भने जस्तै परिस्थिति आयो भने पनि मलाई त्यसलाई छुँदैन। सबैलाई राम्रै राम्रो देखेको हुन्छ। जब मेरो मनस्थिति ठिक छैन, त्यही श्रीमती, त्यही छोराछोरी, त्यही घर परिवार, त्यही अफिस मलाई डामाडोल लाग्छ, नमिठो नमिठो लाग्छ, नराम्रो नराम्रो लाग्छ। जहाँ पनि समस्या मैले देखेको हुन्छु अनि मलाई चिडचिडापन सुरु हुन्छ। खाना खान मन लाग्दैन, रातभरि निन्द्रा लाग्दैन। जब निन्द्रा लाग्दैन त्यसपछि म डिप्रेसनमा जान्छु, फ्रस्ट्रेसनमा जान्छु, स्ट्रेसमा जान्छु अनि मेरो घर परिवार, म एकजना डिप्रेसनवाला घरमा भयो भने त्यो परिवार पुरै डामाडोल हुन्छ। मैले विगत 5 वर्षदेखि नीलसागर सेवाश्रममा एज अ भोलिन्टियरको रूपमा काम गरिरहेको छु। सडकमा जति पनि बाबुआमाहरू आउनुभएको देख्छु मैले, सबै यही समस्याले गाँजेका। छोराको कुरा बाउले नबुझ्ने, बाउको कुरा आमाले नबुझ्ने, आमाले छोरालाई काखी च्याप्दिने बाउ सडकमा, छोरीले बाउलाई काखी च्याप्दिने आमा सडकमा। यस्तो किसिमको वातावरणबाट मैले ती बाआमाहरू बुझेको देखेँ अधिकांश। त्यसैले यदि यो समस्याबाट पार आउने हो भने, यो समस्याबाट पार आउनलाई हामीले एउटै काम गर्नुपर्छ, समस्यालाई समस्या देख्नु। समस्या पीडा मैले भनिसकेँ। प्रब्लम्सको पहिलो पी, यो पेन, यो छटपट्टि, यो अति नै सहन नसक्ने पीडा नआएसम्म हामी उठ्नै सक्दैनौँ। जो मान्छे लड्छ उठ्ने त्यही मान्छे। गुरुदेवले भन्नुहुन्छ नि, उठ जाग, तिमी नजागे, तिमी नउठे, उठेकाहरूले तिमीलाई कुल्चेर हिँड्न बाध्य हुनेछ। राम्रो कथाकारले तिम्रो घर परिवारको एउटा कथालाई उपन्यास बनाएर लेख्छ, ऊ अथाह धनी हुन्छ। रातारात उसको नाम चल्छ, उसको उपन्यास बिक्छ, उसको किताब बिक्छ। राम्रो पेन्टरले तिम्रो रोएको फोटो देखेर कोर्यो भने उसका पेन्टिङहरू बिक्री हुन्छन्। राम्रो कलाकारले तिम्रै जिन्दगीको एउटा कथावस्तु टिपेर अभिनय गरिदियो भने ऊ रातारात स्टार भइदिन्छ। तिमी त्यही आफ्नै समस्यामा कैद भएर छटपटाई मरी बाँचेको एउटा भानमा हुन्छु। तसर्थ तिमी उठ्नै पर्छ। तिमी उठेकाले तिमीलाई कुल्चेर हिँड्न बाध्य हुन्छ। डाक्टर योगी विकासानन्द गुरुदेवले हामीलाई पटक भन्ने कुरा। गुरुदेवले हामीलाई 5वटा नियम दिनुभएको छ जीवन बनाउनलाई, यो समस्याबाट पार आउनको लागि। यो 5वटा सूत्र के हो त? यो अन्तर्राष्ट्रिय सूत्रहरू। 1 नम्बरमा समस्या आउँछ, त्यो समस्यामा 50% गल्ती हुन्छ। 1 नम्बर 50% गल्तीबाटै समस्या उब्जेको हुन्छ। 2 नम्बरमा तिमी यो संसारमा कसैलाई परिवर्तन गर्न सक्दैन। तिमी यो संसारमा कसैलाई परिवर्तन गर्न सक्दैन। सारा संसारका मान्छेहरू परिवर्तन गराउनलाई, उसलाई सुधार्नलाई, उसलाई राम्रो मान्छे बनाउँछु भनेर लागे। अहिलेसम्म कसैलाई सुधारेर राम्रो बनाएको छैन। 3 नम्बरमा आफूलाई सुधार्न सकिन्छ। 3 नम्बरको अन्तर्राष्ट्रिय नियम हो आफूलाई सुधार्न सकिन्छ। 4 नम्बरमा जब म सुध्रिसकेपछि मसँग मेरो सम्पर्कमा आउने परिवार, साथीभाइ जोसुकै होस्, ऊ सुध्रिन बाध्य हुन्छ। किन ममा परिवर्तन भइसकेको हुन्छ। जब फुल फुल्छ नि, मेरो ब्याकग्राउन्डमा देख्नुभयो होला, फुल फुलिसकेपछि फुलको वासनाको मङ गन्धले
भमराहरू आइपुग्ने हो, मौरीहरू आइपुग्ने हो। खुल्ले भन्दैन म खुलेछु भन् ल आइजा मेरो सुवासिनी आइजा भन्ने होइन। त्यस्तै म यदि बिहान साधना गरेर आफूलाई सेवामा दिनभरि चुर्लुममा डुबाएर ममा रूपान्तरण आएको छ, म सुध्रेको छु भने वरपरको मान्छेलाई पुरै ज्ञान हुन्छ र उसले ममा भएका परिवर्तनहरू उसले झर्लर देखेको हुन्छ र त्यो सिधै अगाडिको मान्छेमा त्यसको प्रभाव पर्छ र ऊ पनि बाध्य हुन्छ परिवर्तन हुन। किनकि मान्छेले शब्दले बुझ्दैन, मान्छेले व्यवहारले बुझ्छ। उसको मिरर सेलले व्यवहारले उसले के गरिराखेको जो त्यो पल पलमा सिकिराखेको हुन्छ। तसर्थ एक नम्बरमा मैले भने हरेक समस्या हरेक दोष 50-50% हुन्छ। 2 नम्बरमा कसैलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। 3 नम्बरमा आफूलाई परिवर्तन गर्न सक्छौँ। 4 नम्बरमा म परिवर्तन भएँ भने मेरो घर परिवार मेरा साथीभाइ पनि परिवर्तन हुन बाध्य हुन्छन्। र 4 नम्बरमा कोही मान्छेहरू अदम पुरुष हुन्छन्, उसलाई कहिल्यै परिवर्तन गराउनै सकिँदैन। तिनको खोपडीमा हामीले भनेको कुरा जाँदै जान्न। म जतिसुकै राम्रो भएर प्रस्तुत भए पनि उसले मलाई जहिले पनि खैरो खनेको हुन्छ, नेगेटिभ मेन्टालिटी बोकेरै बाँचेको हुन्छ। उसलाई रक्सी नखा भनेर तपाईँले कहिल्यै भनेर उसले बुझ्दैन। उसलाई खाना दिनुपर्छ। त्यो अदम पुरुष हो, खाओस् भन्ने उसलाई बनाउनतिर लाग्यो भने म पीडित हुन्छु। तसर्थ यस्ता अदम पुरुषहरूलाई हामीले के गर्नु पर्यो? व्यवस्था गर्नु पर्यो। व्यवस्थाभन्दा अरू कुनै कुरा गर्न सक्दैन। त्याग्नै पर्छ त्यस्ता मान्छेलाई। त्यस्ता मान्छेबाट हामी टाढा हुनै पर्छ। नत्र हामी पनि फेरि बाउलाई सुधार्नतिर लाग्यौँ, दाइलाई सुधार्नतिर लाग्यौँ भने तिनले नै हाम्रो जीवन तहस नहस पारिदिन्छ। रक्सी नखा भनेर लागेको बाउलाई हुँदा छोरोले पनि रक्सी खान सुरु गर्यो, सुधार्न सकेन, डिप्रेसन भयो। डिप्रेसन भएपछि त्यही बाउको चिन्ताले छोरोले रक्सी खान सुरु गर्यो। बाउ अझ बाँचेछ, छोरो मरिछ। छोरो ड्रगिस भयो, बाउले उसलाई कति रियाममा लग्यो, सुधार्न सकेन। फेरि सुध्रे जस्तो हुन्छ, फेरि लिएर आउँछ। छोराको टेन्सनले आफूले पनि ड्रग खान सुरु गरेर हेर्नु, रुपडियातिर जाने, त्यहाँ गएर अब ड्रग खाने, बेलुका आउँदाखेरि घुमेर आउँथ्यो। ए छोरो तिमी पनि घुमिरहेको छौ, म पनि घुमिरहेको छु। गुरुदेवले एउटा राम्रो प्रसङ्ग जोड्नु भएको थियो। सुरुमा के हुन्थ्यो, यो प्रोनो मुभीहरू कुनै एउटा सीमित हलहरूमा भिडियो देखाउने ठाउँमा मात्रै देखाइन्थ्यो। छोरो त त्यहाँ लुकी हेर्न जाँदो रहेछ है। भित्र अन्धकार को छ, के छ थाहै छैन। त्यसमा छोरो पनि बाउ पनि गएछ। लास्टमा बसेका बाउ छोरा अब अन्धकारमा देखेर मजाले अब त्यो पोर्नो मुभी हेरेँ। त्यो सुरुमा हाम्रो गाउँघरतिर पनि त्यस्तै हुन्थ्यो। एउटा लामो घर हुन्थ्यो हाम्रो हल जस्तै। अब टिकट काटेर भित्र छिर्नु पर्थ्यो, मुभी हेरेर अनि बाहिर निस्किँदा पसिना भइन्थ्यो है। त्यस्तै अब गुरुदेवले प्रसङ्ग जोड्नु भयो यहाँ पुरानो मुभीको है। अब जब मुभी अब सिद्धियो यसो हेर्नु त आफ्नो छोरो र बाउसँगै घरैबाट सँगै आयो हुन्थ्यो त। मुभी हेर्नमा त केही नराम्रो त होइन, तर हाम्रो समाजको मेन्टालिटी, बाउ छोराको मेन्टालिटी के छ भने जे बाउले हेरे त्यो छोराले हेरेन हुने त होइन। मैले हेर्दा ठिक, छोरोले हेर्दा बेठिक। मैले मेकअप गर्दाखेरि ठिक, छोरीले गर्दा बेठिक। म ब्युटी पार्लर धाउँदाखेरि ठिक, छोरी धाउँदा बेठिक। म क्युएफमा गएर मुभी हेरेको त नि पपकर्न लिएको फोटो हाल्दा ठिक, छोरोले हाल्दा बेठिक। तँलाई कलेज छोडेर मुभी हेर्नु मैले हेरिसकेँ तेरो फेसबुक बाउले कराइराखेको।
यस्ता सामान्य सामान्य कुराहरूले पनि घर परिवार ध्वस्त भइराखेको छ। साथीभाइमा सानसाना कुराले क्लेश ल्याइराखेको छ। तसर्थ यो प्रब्लममा जुन पेन आएको हुन्छ त्यो पेन समस्या पीडाले सबैलाई गाजिराखेको छ। र म आज यही प्रब्लम्सको बारेमा टुङ्ग्याउँछु र गुरुदेवले हामीलाई एउटा अर्को पनि सूत्र दिनुभएको छ। यदि तपाईँलाई विगतका समस्याहरूले विगतका पीडाहरूले दुःख दिन्छन् भने यो त्रिएक दर्शन बुझ्नुहोस् भनेर दिनु। त्रिएक दर्शन भनेको 3टा त्रिशूल, शिवजीको जहिले पनि त्रिशूल हुन्छ, त्यो सिम्बल हो। यो सिम्बल एउटा त्रिशूलले भूतकाल, एउटा त्रिशूलले वर्तमानकाल, अहिले हामी बाँचेको अवस्था, र एउटा त्रिशूलको त्यो शूलले भविष्य भन्ने कुरा सङ्केत गरिरहेको हुन्छ। हामीलाई त्रिशूल भनेर आएको हुन्छ, त्यसको के हो त, त्यसमा जीवन विज्ञान के छ त भन्ने कुरा हाम्रो थाहा भयो। आम मान्छेहरूलाई के आउँछ भने थिङ्किङ भूतकालमा गरेका नराम्रा कामहरूले बढी गाडिराखेको हुन्छ। म त्यो माइलालाई यस्तो दुःख नदिनु पर्ने, मैले बहुत ठुलो गल्ती गरेँ, हेर त्यो माइलाले मलाई के सोच्यो होला भने अहिलेसम्म त्यो काम गरेको हुन्छ 10 वर्ष अगाडि, त्यो भूतकालले छोडेको हुन्न अहिलेसम्म। भनेपछि गुरुदेवले हामीलाई के भन्नुभयो भने त्रिएक दर्शनमा हो यस्ता भूतकालहरू थिङ्किङमा आउँछ हो। तपाईँले भूतकाल 3% सम्झिन पाउनुहुन्छ, ओन्ली कति 3%। 3%मा यो 2% त तपाईँको नेगेटिभै कुरा आउँछ र खुबै आए 1% तपाईँको राम्रो पोजिटिभ कुरा होला विगतमा गरेका। त्यसैले हजुरले के गर्नु पर्यो, हामीले के गर्नु पर्यो भने यो नेगेटिभ विचार 1% आउने बित्तिकै त्यहाँ 2% आउन दिनु भएन। 1% आउने बित्तिकै 2टा राम्रा पोजिटिभ कुरा गरेको सम्झिने भन्नुहुन्छ भूतकाल। गुरुदेवले हामीलाई भविष्यमा कति % बाँच्ने भन्नुभयो, 17%, र वर्तमानमा कति % जिउनु पर्यो, 80%। भूतकाल 3, एउटा शिवजीको एउटा त्रिशूलले 3 काल 3% भूतकालमा बाँच्न पाउनु पर्यो, त्यो आम मान्छेको स्वभाव हो। 17% भविष्यमा थिङ्किङ हुन्छ सबैको, हुन नै पर्छ, र 80% हामी वर्तमानमा बाँच्न सक्यौँ भने हाम्रो यो जीवन धन्य हुन्छ। अब यसैलाई गुरुदेवले फेरि अलिकति मोडर्नाइज गरेर के भन्नुभयो, एउटा त्रिशूलले कर्मशील हौ भनेर सिकाउनु भयो, एउटा त्रिशूलले भिजुलाइज गर त्यो कर्मलाई, र अर्को त्रिशूलले बिचको त्रिशूलले एक्सनमा उत्रि भनेर सिकाउनु। कर्म, भिजुलाइज, गो फरवर्ड। कर्म नगर्ने, यतापट्टि सपना मात्रै देख्ने भने यस्तो गर्ने उस्तो गर्ने, त्यो सडकको पागल र हामीमा के फरक छ। जब म एक्सनमा उत्रिन्न नि म सफल कहिले। त्यसैले यो त्रिएक दर्शनमा यो त्रिशूलका 3टा शूलहरूले एउटाले दान, एउटाले सेवा, एउटाले पुण्य देखाइरहेको छ। यो कुरालाई हामीले बुझ्न सक्छौँ। एउटाले दृष्टि, एउटाले दृश्य, एउटाले द्रष्टा बताइरहेको छ। हामी दृश्य हुने वा द्रष्टा हुने वा दर्शक हुने, त्यो रोजाइ हाम्रो। हामी समस्या हुने, हामी समाधान हुने, समाधानकर्ता हुने, अथवा हामीले समस्यालाई के देख्ने, अवसर देखेर त्यसलाई बिक्री गर्न सक्यौँ भने वाह, यो जस्तो जीवन राम्रो के होला। डोन्ट सल्भ योर प्रब्लम्स, सेल देम। त्यसलाई बिक्री गर्नै पर्छ। हरेक समस्याहरू जीवनमा आउँछन्, ती समस्यालाई मैले बिक्री गर्न कला जानिनँ भने म त्यही भुमरीमा फसेर, हामीले भुमरी त देखेछौँ नि,
भाषी त देखेको नि भाषी बिस्तारै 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 त्यही समस्यामा डुब्दै डुब्दै हामी सिद्धेका हुन्छौँ। तसर्थ समस्यालाई समाधान गर्ने होइन, समस्यालाई बिक्री गर्ने। हस्, धन्यवाद। ब्लू ओसियन ओल्ड एज सेल्टर युट्युब च्यानललाई लाइक बटन, कमेन्टमा गएर केही कमेन्ट पनि गरिदिनु होला। त्यसपछि गएर बेलमा गएर घन्टी पनि बजाइदिनु होला। र जब तपाईँले सब्सक्राइब गर्नुहुन्छ, हामीले नयाँ हालेका भिडियोहरू तपाईँहरूले निःशुल्क हेर्न पनि पाउनुहुन्छ। हस्, यही अनुरोध गर्दै बिदा हुन्छु। जय मनोकामना।